चाहिँ हामीले त्यहाँ पुगेर हेर्ने गर्छौं निरीक्षण गर्ने गर्छौं र यसै सिलसिलामा हिजो बेलुका मात्रै मैले यो तयारी गरे र उपत्यकामा कमसेकम 20 वटा टोली बनायौं 20 वटा एउटा टोलीले 4 देखि 9 वटा सम्म फार्मेसीहरु चेक गरेका छ र आज 101 वटा फार्मेसीहरु हाम्रा अनुगमन टोलीहरुले हेर्नुभयो तपाईले भन्नुभास्तो केही ठाउँमा म आफै पनि गएको थिएँ र यो 101 वटामा हेर्दा एउटामा मात्रै एकदमै व्यवस्थित देखियो एउटामा मात्रै अनि त्यो चाहिँ त्यसलाई चाहिँ हामीले सम्मान गर्ने पनि आजै निर्णय गर्छौं हुनुहुन्छ भने कतिपय ठाउँमा चलेका फार्मेसीको स्वीकृति नै छैन दर्ता भएका छैन दर्ता भएको छैन त्यो सिल गर्दिसकेका छ आजै सिल गरेका छ सात वटामा हामीले सात वटालाई बन्द गराएका छौं आज त्यो मध्येमा चार वटामा सिल गरेका छौं हैन र कतिपयको नवीकरण छैन कतिपय औषधि म्याद गुज्रेका होला हैन म आउँदैछु त्यो विषयमा भनेपछि दर्तै नभएका दर्ता भएर पनि नवीकरण नभएका त चलाइराखेका त्यो पनि भेटियो कतिपय ठाउँमा चाहिँ फार्मेसी भएका तर फार्मेसी पढेका फार्मासिस्टहरू नभएका पनि देशभरि के छ त्यो अवस्थालाई हेरेर हामीले कारबाही अगाडि बढ्छौँ कारबाही सचेत गराउने पनि हुन्छ कारबाही अब चाहिँ यो मुद्दा चलाउने पनि हुनसक्छ कारबाही जरिवाना गरेर छोड्ने र अरूलाई चाहिँ एकदम सचेत गराउने पनि हुनसक्छ होइन त्यस कारणले त्यो प्रकृति हेरेर हामी अगाडि बढ्छौँ र यसका बारेमा पनि हामीले आज व्यापक रूपमा छलफल गरिसक्यौँ त्यसरी मैले तपाईँलाई के भने अन द स्पट कारवाही गरेर 5,000 जरिवानासम्म पनि हामीले गरिसकेका छौँ यसलाई सिल पनि गरेका छौँ बन्द पनि गरेका छौँ सचेत पनि गराइसकेका छौँ र 3 दिनभित्र र कसैलाई 7 दिनभित्र जे जे गल्ती गरेको हो त्यो गल्तीका बारेमा आफ्ना प्रमाण जुटाएर औचित्य साबित हुने गरी बयान दिन आउँछु होइन मैले जान्छु भनेर गएपछि सबै सचेत हुन्छन् त त्यहाँ केही व्यतिथिहरू भयो भने सुनेर मैले सम्बन्धित मान्छेहरूलाई निर्देशन दिएर यसलाई सच्याउनका कुरा र सुधार्ने कुरा चाहिँ भनेर वातावरण बनाउन खोजेका चाहिँ छु होइन तर म यति धेरै काममा व्यस्त भइरहेको छु त्यो चाहिँ मेरो त्यो चाहिँ अहिले यो हल्ला भाला गयो भने त्यहाँ सतर्क भएर बस्छ म अहिले त्यस्तै मिलाएर जान्छु होइन तर तपाईँले भन्नुभएको जस्तो कान्ति बाल अस्पतालमा मन्त्रीज्यू तपाईँ जानै पर्छ यति धेरै भ्रष्टाचार छ नि अहिले बालबालिकाले उपचार पाएका छैन तपाईँले अहिले जानुहोस् भनेर यहाँ यस्तो मिडियाले भन्दा मान्छेले आउनुहोस् भन्दा प्याट्ट गयो भने उहाँहरू नक्कली तयारी गरेर बसेका हुन्छ मैले अहिले भनिसकेँ हामीले चाहिँ 16 सङ्घीय अस्पताल छन् अस्पतालहरू अहिले सङ्घीय प्रदेश सरकारले चलाउने र स्थानीय सरकारले चलाउने छ होइन 16 सङ्घीय अस्पतालहरूमा 3,523 बेड हामीले निशुल्क चलाइदिइसक्यौँ 3,523 बेड भनेको हो एकैपटकमा 3,523 जना मान्छे त निशुल्क भेट्न पाउनु पाउँछ त्यो 10% बाहेक गरिब त्यो विपन्न बेसहारा पाइरहेको छ होइन जसले पाएको छैन मसँग सम्पर्क गरेर म तुरन्त गरिदिएको छु पाउनेले पाइरहेको छ भाडाबाट पाइरहेको छ जसले पाएन यो कुरा पनि मलाई जानकारी दिनुभयो र वर्षवटा थर्काउन आएका हुन् बेसकरी थर्काइरहेछन् उस्तालाई उस्तै जवाफ लाउनुहोस् झुन्डिएर मर्छु भने अब तपाईँहरू झुन्डिएर मर भन्नुहोस् तपाईँ कहाँ चाहिँ अप्ठ्यारो लागे भए म कहाँ जा भन्नुहोस् मैले भनेकै हो त्यो भन्ने बित्तिकै मलाई उहाँको बारेमा थाहा थियो दङ्ग्याउने घुर्काउने थर्काउने मान्छे हो भन्ने पनि थाहा थियो त्यसपछि उहाँले चिठी खुरुक्क बुझ्नुभयो अहिले काठमाडौँ भ्याली बाहिर जानुभएको छ गरिबहरूको सेवामा लाग्नु भएको छ तर प्रभावकारी हुन सकेका छैन यहाँ पनि व्यतिथि छ होइन इच्छा लागेको अस्पताललाई बेला गरिदिने नगएकोलाई नगरिदिने होइन टाइमली काम नहुने अब त्यहाँ धेरै गुनासा आए मन्त्री सुन्नुहोस् अब गुनासो पनि आए काम पनि के भइरहेछ भने ठगी पनि धन्दा भइरहेछ जस्तो कि मन्त्रीज्यू आज तपाईँ यो मेरो सोमा आउने भनिसकेपछि मलाई धेरै ठाउँबाट फोन भन्दैछु भने म यहाँ ठगी पनि बिरामीले पनि फोन गरेका छन् म भन्दैछु मलाई नै कन्ठ छ नि मै भनिदिइहाल्छु नि यहाँ ठगी पनि के भइरहेछ भने एकाथरीले टाइमली उपचार गर्न नपाउने पैसा टाइममा नपठाइदिने अनि त्यो जति खालको औषधि पाउनु पर्ने हो त्यो औषधि भनेलाई नपाइने र अर्को फेरि त्यहाँ गजबको डरलाग्दो कुरा के छ भने डाक्टर साहबहरूले
गलत तरिकाले प्रेस्क्रिप्सन बढाइदिने पैसा सिधाउन ठग्न बढा हैन नि बिरामीलाई निशुल्क उपचार होस् भन्न पो बढा त हैन हजुर कस्तो स्वार्थ थियो नि त त्यस कारण लाग्दो जति पैसाको उले सुविधा पाउने हो त्यति सुविधाकै बिल बनाइदिने त्यस कारणले यसलाई चाहिँ अनुगमनको पार्ट हो दरो गर्नुपर्ने अधिकृतहरु अब यो विषयमा आर्थिक अनुशासन कायम गर्ने हिसाबले काम गर्ने खालका हुनुपर्ने त्यसपछि आएर यो प्रेस्क्रिप्सन गलत तरिकाले जान्छै जाँदैन भन्ने विषयमा हिसाब गर्नुपर्ने मैले हिजै मिटिङ गरेर के भनेको छु मेरो टिमलाई भने मन्त्रालय टिमलाई भने प्रेस्क्रिप्सन अडिट गर्ने सिस्टम पनि हुन्छ यहाँ त्यो अडिटको त्यसको त्यसको चाहिँ अब व्यवस्थित विकास गरौँ प्रेस्क्रिप्सन अडिट गर्नु पर्यो हरेक फार्मासीमा फार्मासी पढेकै मान्छे चाहियो मापदण्ड अनुसार यदि फार्मासी पढेको मान्छे छ भने डक्टरले प्रेस्क्रिप्सन दिँदैमा उसले सबै औषध दिनुपर्छ भन्ने छैन सामान्य औषधि उपचार गरे हुने ठाउँमा होइन एउटा सिधामल खाएर हुने ठाउँमा पाँच किसिमको औषधि भेटाइदिए पनि भेटियो कहाँ छ अरूले तर थाहा छैन यो मन्त्रालयमा भएको दशकौँ दशकदेखिको व्यतिथि हराउन त पाँच छ महिना एक वर्ष त लाग्ला नि के विश्वास दिलाउँछु भने छ महिनाभित्रमा म पुरा रिजल्ट दिन्छु नमस्कार कार्यक्रम आजको सन्दर्भमा स्वागत छ म सचिता बुढाथोके सन्दर्भमा आज हामीले बोलाएका छौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतज्यूलाई उहाँ मन्त्री भएर आउनुभएको करिब करिब दुई महिना भएको छ दुई महिनामा भएका प्रयासका विषयमा आज हामी चर्चा गर्नेछौँ र आज मात्रै स्वास्थ्य मन्त्रालयले उपत्यकासहित देशैभरि 77 जिल्लामा फार्मेसीहरूको अनुगमन कार्यलाई पनि अगाडि बढाएको छ मन्त्री स्वयं उपत्यकाको विभिन्न पसलहरूमा आज पुग्नु भएको छ अनुगमनको चर्चा गर्नेछौँ र सँगसँगै स्वास्थ्य बिमा कार्यक्रमको पनि अहिले प्रश्न उठिरहेको छ र त्यसै गरी मन्त्रीज्यूले स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन गर्नको लागि गर्नुभएका प्रयासका विषयमा पनि आजको सन्दर्भमा हामी बहस गर्नेछौँ र सँगसँगै उहाँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि हुन्छ यति बेला काङ्ग्रेसको केन्द्रीय समितिको बैठक पनि जारी छ त्यो विषयमा पनि आज हामी चर्चा गर्नेछौँ आउनुहोस् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतज्यूलाई स्वागत गरौँ स्वागत छ यहाँलाई धन्यवाद सर्वप्रथम त म संवाद आज मात्रै तपाईँले उपत्यका सहित देशभरि 77 जिल्लामा यो फार्मेसीहरूको गुणस्तरका विषयमा फार्मेसीहरूले कसरी बिक्री वितरण गरिरहेका छन् औषधि औषधिजन्य वस्तुहरू भनेर अनुगमनको सुरु त गर्नुभयो तपाईँ आफै स्थगित रिपोर्टिङमा जानुभएको थियो कस्तो रह्यो आजको दिन म स्वास्थ्य मन्त्रालयमा योभन्दा 22 वर्ष अगाडि पनि राज्य मन्त्रीको हैसियतले काम गरिसकेको हुँ स्वास्थ्य मन्त्रालयमा भएका हुने गरेका व्यतिथिहरूका बारेमा पनि राम्रा कामका बारेमा मलाई धेरै कुरा जानकारी मलाई छ त्यसै सिलसिलामा चाहिँ धेरैवटा कामहरूलाई चाहिँ हामीले अगाडि सार्ने सिलसिलामा यो देशभरि रहेका फार्मासीहरूमा चाहिँ औषधि वितरणको प्रक्रिया मापदण्ड अनुसार छैन भन्ने किसिमले गुनासाहरू धेरै आएका पनि छन् म आफैलाई पनि जानकारी छ त्यस कारणले गर्दा मैले फेरि सबै कार्यक्रमहरू चाहिँ धेरै पहिला घोषणा गर्दिनँ अकस्मात चाहिँ हामीले त्यहाँ पुगेर हेर्ने गर्छौँ निरीक्षण गर्ने गर्छौँ र यसै सिलसिलामा हिजो बेलुका मात्रै मैले यो तयारी गरेँ र उपत्यकामा कमसेकम 20 टोली बनायौँ एउटा 20 एउटा टोलीले 4-9 फार्मासीहरू चेक गरेका छ र आज 101 फार्मासीहरू हाम्रा अनुगमन टोलीहरूले हेर्नुभयो तपाईँले भन्नुभयो जस्तो केही ठाउँमा म आफै पनि गएको थिएँ र यो 101 हेर्दा एउटामा मात्रै एकदमै व्यवस्थित देखियो एउटामा मात्रै अनि त्यो चाहिँ त्यसलाई चाहिँ हामीले सम्मान गर्ने पनि आजै निर्णय गर्छौँ अहिले समीक्षा बैठक पनि बसेर म भर्खर आउँदैछु त्यहाँबाट 8:30 समीक्षा बैठक थियो अहिले आज दिनभरिको अनुगमनको होइन बिहान पनि त्यसलाई गाइड गर्ने बैठक थियो
त्यहाँ 10 बजे सभा 10 बजे 13 वटा अनुगमना हिड्यौ र अहिले फेरि समीक्षा बैठक सकेर म आउँदै छु यहाँ र त्यो समीक्षामा देखिएका कुराहरु के देखिए भन्नुहुन्छ भने कतिपय ठाउँमा चलेका फार्मेसीको स्वीकृति नै छैन दर्ता भएका छैन दर्ता भएको छैन त्यो सिल गर्दिसकेका छ आजै सिल गरेका छ सात वटामा हामीले सात वटालाई बन्द गराएका छौ आज त्यो मध्येमा चार वटामा सिल गरेका छौ हैन र कतिपयको नवीकरण छैन कतिपय औषधि म्याद गुज्रेका होला हैन म आउँदै छु त्यो विषयमा भनेपछि दर्तै नभएका दर्ता भएर पनि नवीकरण नभएका र चलाइराखेका त्यो पनि भेटियो कतिपय ठाउँमा चाहिँ फार्मेसी भएका तर फार्मेसी पढेका फार्मासिस्टहरू नभएका पनि भेटियो कतिपय ठाउँमा कसैका नाउँमा पसल दर्ता भएको छ फार्मासिस्टको नाउँमा तर त्यो पसलमा बस्दै भएन कहिले त्यहाँ अरू मान्छेलाई राखेर गरेका छ र कतिपय ठाउँमा फार्मासिस्ट भएर कोही मान्छे राखेको छ फार्मासी पढेका छैन फार्मासिस्ट होइन तर उसलाई चाहिँ नियुक्ति पनि दिएको छैन फार्मासिस्टको विद्यार्थी हो भनिएको छ मापदण्ड अनुसार उसले पढेको छैन तर उसलाई नियुक्ति पनि दिएको छैन त्यस्तोसँग पनि भेटियो र कतिपय ठाउँमा फार्मासिस्टहरूको नाउँमा दर्ता भएको छ तर ऊ सरकारी कार्यालयमा दिनभरि काममा गर्छ त त्यहाँ खोलिरहेको छ हो त्यसलाई चाहिँ अहिले हामीले अहिले बेलुका मैले निर्देशन के गरेको छु भने त्यो कुन सरकारी कर्मचारी हो त्यो पत्ता लगाएर हामीलाई जानकारी गर्नु कारवाही त गर्नुहुन्छ नि अनि कारवाही सबैमा हुन्छ कारवाहीको प्रकृति कस्तो हो भन्ने हुन्छ कतिपयलाई त्यहाँ चाहिँ सचेत गर्ने होला कारवाही त हामीले अन द स्पट पनि गरिसक्यौँ आजै गर्नु आजै जस्तै उदाहरणको लागि ललितपुरको एउटा चाहिँ फार्मासीमा चेक गरिसकेपछि त्यहाँ चाहिँ गलत कुराहरू धेरै भेट्टाएपछि र जुन कुरा चाहिँ त्यो पसलको मान्छेले स्वीकारेपछि यो खाद्य ऐन अन्तर्गत कानुनमा टेकेर सहायक सिडिओ साह पनि त्यहाँ ललितपुरको आफै हुनुहुन्थ्यो र उहाँ समेत भएको बेलामा र 5,000 रुपियाँ जरिवाना गरेर आज एउटालाई अन द स्पटै कारवाही गरेका छ त्यसैले यो निरन्तर नहोला कि यसमा कारवाही केही नहोला भनेर सोच्नै पर्दैन खालि गल्ती कुन लेभलको गरेछ त्यो हेर्ने मात्रै हो चरम लापरवाही रहेछ नि लापरवाही फार्मेसीको क्षेत्र लापरवाही छ यो सधैँभरि यो अनुगमन गरेर चाहिँ यसलाई दायरा यो चाहिँ अनुशासन दायराभित्र ल्याउनु पर्थ्यो तर अब यो रहन्छ मैले सुरु गरेका छु होइन यसलाई निरन्तर रूपमा म अगाडि बढाउँछु त्यस कारणले गर्दाखेरि अहिले 101 वटा चाहिँ यो उपत्यकाभित्र 17 जिल्लामा नि अब धेरै ठाउँमा हेरेको छ होइन आज 17 जिल्लामा हामीले चाहिँ तत्काल जानकारी गराएर हेर्न लगायौँ त्यसले दुर्गम गाउँहरूमा जिल्लाभरि एकचोटि हेर्न कठिन पनि हुन्छ र त्यसको पनि रिपोर्ट हामीले मागिसकेका छौँ होइन र आगामी दिनमा कसरी बढ्ने र कहाँ कहाँ खेती देशभरि के छ त्यो अवस्थालाई हेरेर हामीले कारवाही अगाडि बढ्छौँ कारवाही सचेत गराउने पनि हुन्छ कारवाही अब चाहिँ यो मुद्दा चलाउने पनि हुनसक्छ कारवाही जरिवाना गरेर छोड्ने र अरूलाई चाहिँ एकदम सचेत गराउने पनि हुनसक्छ होइन त्यस कारणले त्यो प्रकृति हेरेर हामी अगाडि बढ्छौँ र यसका बारेमा पनि हामीले आज व्यापक रूपमा छलफल गरिसक्यौँ त्यसरी मैले तपाईँलाई के भने अन द स्पट कारवाही गरेर 5,000 जरिवानासम्म पनि हामीले गरिसकेका छौँ यसलाई सिल पनि गरेका छौँ बन्द पनि गरेका छौँ सचेत पनि गराइसकेका छौँ र 3 दिनभित्र र कसैलाई 7 दिनभित्र जे जे गल्ती गरेको हो त्यो गल्तीका बारेमा आफ्ना प्रमाण जुटाएर औचित्य साबित हुने गरी बयान दिन तपाईँलाई म के भन्न चाहन्छु यसमा पनि भने जस्तै अरू अझ फार्मासिस्ट नै को नाउँमा दर्ता गरे पनि ऊ दिउँसो काममा जाने कतिपय फार्मासिस्टहरूको नाउँमा दर्ता छ कुनै जिल्लामा तर ऊ कहाँ छ थाहा छैन त्यो फार्मासिस्टले त्यो पसल देखेको छैन त्यो पनि थाहा छैन त अरूले चलाइरहेछ भनेपछि कतिपय ठाउँमा यो चाहिँ यो लागु औषध जन्य हुन्छ नि होइन त्यस्ता पनि बिक्री वितरण गलत तरिकाले गरेको छ डेट एक्सपायरीहरू पनि त्यो अरू औषधसँग मिसाएर राखेको भेटियो फोहोरहरू त्यत्तिकै भेटियो स्वास्थ्यको हिसाबले स्पेस दिनुपर्ने र भेन्टिलेसन औषधि राखेको ठाउँमा त्यो पनि कतिपय ठाउँमा भेटिएन कतिपय ठाउँमा चाहिँ
औषधिका र्याकहरू राखेर पानी चुहेको भेटियो होइन, त्यस कारणले यो क्षेत्रलाई अनुशासित गराउनको लागि मैले अघि भने नि केहीले राम्रो गरेको पनि थाहा पाइयो, जम्मा एकजना एउटा चाहिँ सबै कुराले पर्फेक्ट होइन भने अरू अब म अहिले चाहिँ हामीले के भनेको छ भने यो अहिले गोपनीयता अहिले भङ्ग गरी नहाल्ने सबै कुरा होइन, उसलाई हामीले पुरस्कृत यो पुरस्कृत गर्ने वा सम्मानित गर्ने हिसाबले पनि आज निर्णय गरिसक्यौँ त्यसलाई चाहिँ होइन, र अरूहरूको अहिले नाउँ नभन्ने र अब केही दिनपछि हामी अब सार्वजनिक रूपमा चाहिँ मिडिया मार्फत गराउँछौँ, यो अरू जिल्लाभरिको रिपोर्टहरू आइसक्योस् त्यसपछि हामी गर्छौँ भनेर बसिरहेछौँ होइन, त्यसैले केही राम्रा पनि भेटियो केही भन्नाले एउटा त एकदमै पर्फेक्टै भेटियो र अधिकांश चाहिँ अधिकांश मापदण्डभित्र छैनन्, त्यस कारणले यसलाई चाहिँ मर्यादित बनाउन यसलाई यो मानवीय संवेदना जोडिएको विषयलाई चाहिँ यो मर्यादाभन्दा बाहिर रहेर अथवा मापदण्डभन्दा बाहिर रहेर जुन काम भएको छ यो अरू क्षेत्रभन्दा यो त विशिष्ट क्षेत्र हो, एउटा लापरवाहीको कारणले एउटा मान्छेको ज्यान जान सक्छ, त्यस कारणले यसलाई हामीले संवेदनशील भएर यो सुरुवात गरेका छौँ र यसलाई हामी व्यवस्थापन गर्ने सुरले केही समय हामीलाई लाग्ला त्यो व्यवस्था चाहिँ हामी गर्छौँ। आज देखेका त्यो विकृतिहरू समस्याहरू जुन तपाईँले भन्नुभएको छ नि, म्याद गुज्रेका औषधिहरू पाइएको, अब चुहिएका कुराहरू व्यवस्थित नभएका सबै हट्छ, अनि यो त हटाउनै पर्छ नि, यो हटाउनै पर्छ, हटेन भने त होइन, एकातिर म्याद गुज्रेका औषधि सँगै राखेका छ होइन, र अर्को कुरा अलि यसो छुट्याएर राखे पनि ती छेउछाउमा छ र अब त्यो चिसोको कारणले त औषधि त ढुसी आउन सक्छ होइन र, त्यस कारणले फार्मासिस्ट नै नभएर अर्कोले बेचिरहेछ, प्रनाउन्सिएसनको गलत कुराले गर्दा औषधि नै अर्को उल्टा पार्दा जाला रहेछ त हेर्नुहोस् त मन्त्रीज्यू होइन, त्यस कारणले गर्दाखेरि यो चाहिँ मलाई अलिअलि जानकारी थियो, अलिअलि मलाई गुनासोहरू नै आएका थिए र अब मैले चाहिँ एकदमै छोटो सूचनाको आधारमा बेलुका खबर गरेर भोलिपल्ट बिहान हिजो आज बिहान छलफल गरेर को टोलीलाई कहाँ खटाउने भन्ने कुरा चाहिँ गाडीमा बसेपछि त्यो यो टोली भनेर नभनेर हामीले एबिसी गरेर छुट्याएका थियौँ, ए भन्ने यहाँ जाउ बी भन्ने यहाँ जाउ, मान्छेको नाउँ शुद्ध गोपे राखेर टोली नेताहरूको नाउँ पनि हामी गोपे राखेका थियौँ, त्यो चाहिँ एबिसिडी भनेर खटाएको थियौँ, त्यो जो जान्छ हामीले फेरि सुन्नुहोस् 20 टोलीमा 1-2 पत्रकार टुटेछ होइन भने सबै लगभग अधिकांशमा हामीले 2 पत्रकारको सञ्चारकर्मीलाई सँगै राखिदिएका थियौँ त्यो ट्रान्सपरेन्ट होस् भन्नको लागि र जानकारी चाहिँ मिडियालाई होस् र जनताले सूचित हुन पाउने अधिकार मिडिया मार्फत सूचित गराउँ भनेर हामी सबै ठाउँमा खाइरहेका छौँ, मैले बुझेको 2 ठाउँमा मिडिया परेन, अरू सबै 20 सबैमा मिडिया पठाएको छु मन्त्रीज्यू, केही अब सुधार होला हामी विश्वास गर्न सुधार गरेरै छाड्छु नि कहाँ होला प्रतिबद्धता होइन, म अहिले जति पनि लागिरहेको छु तपाईँ हस्पिटल अरू स्वास्थ्य क्षेत्र कुरा अहिले सोध्नु होला भनिरहनु भएको छ, के गरेँ म भनिहाल्छु नि, म गरेरै छाड्छु नि मन्त्रीज्यू, तपाईँले अनुगमन यो पहिलो अनुगमन हो कि यसभन्दा अगाडि पनि गर्नुभएको, यो अनुगमन भन्दा अगाडि मैले धेरै काम अरू गरिसकेँ होइन, मन्त्रालयको प्राङ्गण कुकुरहरू दिनभरि लडाइँ गरेर बस्थे, तपाईँ बेलामा त्यहाँ चाहिँ गार्डनको नाउँमा यस्तो व्यतीत थियो, बोर्ड होर्डिङ बोर्डहरू त्यहाँ चाहिँ थाहा पाएको थिए, फोहोर मैला गमलाहरूमा पानी जमेर भुसुन्ना झिङा घुमेर बसेका थियो, त्यो चाहिँ फोहोर डम्प गरेर आएको बक्साहरू ओपन थिए, सबैमा हरिया झिङा घुम्थे होइन, त्यो क्यान्टिनमा बस्न सक्ने अवस्था थिएन, मन्त्रालयको दुर्गति थियो र झ्यालहरूमा चाहिँ त्यो झ्याल खसेका थिए, माकुरा जालोले झ्यालहरू पुर्याएको थिए, म गएको 3 फर्स्ट क्लास गार्डन बनाइदिएछ, म राति 11:15 बसेर बाँकी रहेको मन्त्रालयको पार्किङ प्राङ्गणमा ब्ल्याक टप कालो पत्रे गराइदिएको छु, त्यसपछि जुन झ्यालहरू खसेका थिए सबै हाल्न लगाइदिएछ, फोहोर जतिलाई सबै सफा गरिदिएछ, ढल गनाएर खप्न खान हुँदैन त्यसलाई अलि व्यवस्था गरिदिएछ र अहिले मन्त्रालय साटेर ल्याएको अथवा सिङ्गारीको बेहुली जस्तो बनाइदिएको छु मैले, मैले भन्न खोजेँ राम्रा काम आफैबाट सुरु हुनुपर्छ, आफ्नै ठाउँबाट सुरु हुनुपर्छ, त्यसपछि आएर
धेरै किसिमका सुधार हामीले गरेका छौँ त्यो तपाईँको प्रसङ्गमा कुरा आएपछि म भनौँला यो पहिलो अनुगमन हो मन्त्रीज्यू तपाईँको के भने यो अनुगमन चाहिँ पहिलो अनुगमन हो किनभने अनुगमन कुचकुच गरिरहेर भएन एकैचोटि झ्याप्पै हान्न सकेन भने मान्छेले लुकाउने छिपाउने सच्याउने होइन सच्याउने भने मतलब नक्कली सच्याउने सधैँभरिलाई सच्याउनु भन्ने हाम्रो उद्देश्य हो तर अनुगमन आउँछ है भनेपछि मात्रै ठिकठाक पारेर बस्ने हुन्छ नि त्यो मौका नपाओस् भन्नका लागि हल्ला नगरिकन एकैचोटि देशभरि जान्छु भने धेरै फेला परे पनि जस्तो मन्त्रीज्यू जस्तो कि अनुगमन गर्ने क्रममा तपाईँ त्यहाँ त पुग्नुभयो उपत्यकाको विभिन्न ठाउँमा तर एउटा समाचार पनि आएको छ कान्ति बाल अस्पतालको त्यहाँ धेरै गुनासो आएको छ त्यहाँ चाहिँ कर्मचारी सरुवादेखि लिएर त्यहाँनिर चाहिँ विभिन्न फर्म को नाममा चाहिँ चरम विकृति भएको छ कमिसनको चलखेल भएको छ यतिसम्म कि त्यो बालबालिकाले उपचार पाएका छैन भन्ने खालको यो साउन असार र जेठको समाचार तपाईँ मन्त्री बनिसकेपछिको समाचार आएका छन् त्यहाँ चाहिँ तपाईँ किन पुग्न सक्नु भएन मैले अहिले त्यहाँ मात्रै होइन मैले जान्छु भनेर गएपछि सबै सचेत हुन्छन् त त्यहाँ केही व्यतिथिहरू भयो भने सुनेर मैले सम्बन्धित मान्छेहरूलाई निर्देशन दिएर सच्याउनका कुराहरू सुधार्ने कुरा चाहिँ भनेर वातावरण बनाउन खोजेका चाहिँ छु होइन तर म यति धेरै काममा व्यस्त भइरहेको छु त्यो चाहिँ मेरो त्यो चाहिँ अहिले यो हल्ला भाला गयो भने त्यहाँ सतर्क भएर बस्छ म अहिले त्यस्तै मिलाएर जान्छु होइन तर तपाईँले भन्नुभएको जस्तो कान्ति बाल अस्पतालमा मन्त्रीज्यू तपाईँ जानै पर्छ यति धेरै भ्रष्टाचार छ नि अहिले बालबालिकाले उपचार पाएका छैन तपाईँले अहिले जानुहोस् भनेर यहाँ यस्तो मिडियाले भन्दा मान्छेले आउनुहोस् भन्दा प्याट्ट गयो भने उहाँहरू नक्कली तयारी गरेर बसे आउँछ मैले अहिले भनिसकेँ र मैले केही कुरा सुनिसकेँ सुधार्नको लागि मैले भनेर पठाएको छु सुध्रिएन भने म त्यसको हिसाब किताब राख्छु गर्छु र अहिले तपाईँको कर्मचारी कुरा गर्नुहुन्छ भने कान्ति बाल अस्पताल मात्रै होइन स्वास्थ्य मन्त्रालयमा 800 कर्मचारी त काजमा राखेका छन् जो स्वास्थ्य मन्त्रीज्यूहरू आउनुभयो उहाँले आफ्ना मान्छे सुविधाजनक ठाउँमा ल्याएर काजमा राख्नु भएको छ दुर्गम क्षेत्रमा डाक्टर छैनन् स्वास्थ्य कर्मी छैनन् अथवा यो चाहिँ प्यारामेडिक्स छैनन् नर्सिङ स्टाफहरू छैनन् यहाँ ल्याएर थुपारेको छ अहिले मैले त्यो अपरेसन गरिरहेको छु अहिले यसमा पहिलो प्राथमिकतामा बाल कान्ति बाल अस्पताल किन परेन मन्त्रीज्यू बाल अस्पताल मात्रै होइन यो त आजको समस्या होइन जेठ असार साउन पटक पटक हामीले समाचार ल्याइसकेको छ यो वर्षौँ वर्ष दिनको समस्या हो यो वर्षौँ वर्ष सुन्नु न तपाईँले त पटक पटक सोधिसक्नु मलाई जवाब दिनुहोस् न मैले देशभरिका तपाईँले कान्ति बाल अस्पताल बढी सुन्नुभयो मैले देशभरि सुनिरहेको छु पैसा नभएर उपचार गर्न नपाएर मान्छेहरू हस्पिटलको बरन्डाबाट आत्महत्या गरेर मरेका छन् भन्ने पनि सुनेको छु पैसा नभएर घर घर फर्केर गए पनि सुनेको छु घर घर मर्या पनि सुनेको छु होइन त्यसैले मैले यो सबै व्यवस्थापन गर्ने कुरा एकै दिन मैले सम्भव छैन र म अहरात र खटेर राति 11:30 मन्त्रालयमा बसेर काम गरेका छु बिहान अधिकांश समय म काठमाडौँमा 8 म मन्त्रालय पुग्छु होइन भाला कति थोरै समय ढिला होला घरमा आएर पनि भेट्ने मान्छे आइदिन्छन् फेरि त्यो बेला ढिला होला होइन त्यसपछि आएर चाहिँ मैले चाहिँ हरेक दिन जस्तो नयाँ नयाँ कार्यक्रम लिएर हिँडिरहेको छु त्यहाँ आँखा नपुगेको होइन कि आँखा त्यहाँ पनि पुगिरहेछ काम फटाफट गर्दैछु जस्तै अहिले तपाईँ सरुवाको कुरा त्यहाँ भन्नुभयो नि गलत तरिकाले मान्छे बसेका छन् ऊ पावरफुल मान्छे छ मलाई कसैले के गर्न सक्दैन भन्ने दर्ता नभइकन टेन्डर आह्वान पनि गर्न नगरिकन मिलो मतोमा कमिसनको भरमा यति बेला कान्ति बाल अस्पताल सञ्चालन भइरहेको छ त्यहाँ नर्सहरू छैनन् तपाईँ जस्तो पत्रकारले कान्ति अस्पताल मात्रै नदेख्नुहोस् भने होइन मैले किन फोकस गरे भन्दैछु भने मैले त्यहाँ तपाईँको जवाब मैले दिइसकेँ त्यहाँ सुधार्नको लागि मैले भनिसकेका छु होइन मैले निर्देशन दिइसकेका छु त्यति हुँदा नि के हुन्छ म हेरेर उचित समय हेरेर कसैलाई थाहा नदिए म त्यहाँ जान्छु र त्यहाँको व्यतिथिलाई मैले एकैचोटि म सबै तोड्दै आएको छु भने पहिला मैले स्वास्थ्य मन्त्रालय के काम गरेँ त्यो सोध्नुहोस् न अनि तोड्दै सोध्न थाहा हुन्छ तपाईँ यो हिजो अरू मन्त्रीले यस्तो गरे हिजोको व्यतिथिमा चाहिँ त्यतिकै रहेको जस्तो गरी कुरा नगर्नुहोस् न के काम गर्दै आयो कति व्यतिथि तोड्यो अहिले सुन्नुहोस् दशकौँदेखि काजमा बसेर बसेका स्वास्थ्य कर्मी डाक्टर लगायतकाहरूलाई मैले पठाइसकेँ योभन्दा विगतमा गर्न सकेका कामहरू योभन्दा विगतमा गर्न सकेका काम धेरै गरिसकेँ यहाँ चाहिँ यहाँ सुन्नुहोस्
हरेक अस्पतालले 10% बिरामीहरुको पूर्ण उपचार निशुल्क गर्नुपर्ने कुरा कानुनी व्यवस्था छ अर्थात अस्पतालहरु चाहिँ स्वीकृति लिने बेलामा त्यो सम्झौतामा उल्लेख गरिएको छ तर आजसम्म यो देशमा बिरामीहरुले अथवा गरिब बिरामीहरुले 10% अस्पतालले चाहे त्यो प्राइभेट होस् चाहे निजी यो चाहिँ सरकारी होस् सरकारीले चाहिँ अलिअलि दिएको छ जस्तो बिरस्पेल जस्तोले धेरै दिएको छ अरूले पनि सरकारले अलिअलि दिएको छ प्राइभेटले कसैले पनि दिएको छैन है त्यो स्थिति मैले आएर बचालिसकेँ आज दशकौँदेखि त्यो कार्यान्वयन गर्न नसकेको काम त्यो चाहिँ काम मैले के कारण गरेँ होला 10% निशुल्क उपचार हुन्छ भइसक्यो भइसक्यो छ जसले गर्दैन सुन्नुस् न हामीले आम दर्शकले हेरिरहनु भएको छ म दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छु भने यदि यसमा पनि मापदण्ड बनाइदिएको छु मैले एउटा मापदण्ड निशुल्क गर्नलाई के हो भने 22 जिल्लाका जनताहरूले विपन्न नागरिक विपन्नताको कार्ड पाइसकेका छन् होइन गरिब विपन्न नागरिकहरूले विपन्नताको कार्ड पाएका छन् त्यो कार्ड देख्ने बित्तिकै उहाँले उहाँलाई निशुल्क उपचार गर्नुपर्छ है मन्त्रालयले त्यो सर्कुलर गरिसकेका छ त्यही दिन तुरुन्तै म निरीक्षण गएकै दिन बिहान निरीक्षण गर्न दिउँसो निरीक्षण गर्न गएँ बेलुका निर्णय गरेँ भोलिबाट लागू गरेँ जुन कुरा अस्पताल यो देशमा स्थापना भएको कति वर्ष हो होइन दशकौँ भइसक्यो त गर्न सकेन त कसैले मैले गरेँ त 2 दिनभित्र गरेँ मैले चाहेको त्यसपछि सुन्नुहोस् मैले दर्शकहरूलाई के निवेदन गर्न खोजेँ भन्न खोजेँ भने हामीले 2 मापदण्ड बनाएको छौँ एउटा 22 जिल्लाका विपन्न कार्ड पाएका नागरिकहरू अर्को वडा अध्यक्षहरूको सिफारिसमा वडा कार्यालयको सिफारिसमा निर्वाचित जनप्रतिनिधिको सिफारिसमा मन्त्रालयले समन्वय गर्छ यदि उसले पनि गरिब हो भन्ने कुरा चाहिँ सिफारिस गर्नु पर्यो त्यो वास्तवमा गरिब हुनु पर्यो गरिब विपन्न असहाय व्यवहारिसी कमजोरी हुनु पर्यो उसलाई सबै कुरा हजुर हैन यदि त्यस्तो गर्दा कसै कुनै अस्पतालहरूले उपचार गर्दैन यदि 10% पुगिसकेको रहेछ त्यो क्राइटेरियामा भने अब हामीलाई जानकारी हुनु पर्यो हामी अस्को अस्पतालमा भनिदिन्छौँ तर अहिलेसम्म 10% सबैमा पुगिसकेको छैन र कसैले पनि उपचार गर्दैन भने सिधै मन्त्रालयलाई सम्पर्क गर्ने हामी त्यो हस्पिटललाई कारवाही गर्छौँ उसको उपचार जहाँ जसरी पनि गराइदिन्छौँ कोही फेर्दा जानु पर्दैन सुन्नुहोस् र अर्को हामीले चाहिँ 16 सङ्घीय अस्पताल छन् अस्पतालहरू अहिले सङ्घीय प्रदेश सरकारले चलाउने र स्थानीय सरकारले चलाउने छ होइन 16 सङ्घीय अस्पतालहरूमा 3523 बेड हामीले निशुल्क चलाइदिइसक्यौँ 3523 बेड भनेको हो एकै पटकमा 3523 मान्छे त निशुल्क बेड भन्न पाउँछ त्यो 10% बाहेक गरिब त्यो विपन्न बेसहारा पाइरहेछन् होइन जसले पाएको छैन मसँग सम्पर्क गरेर म तुरन्त गरिदिएको छु पाउनेले पाइरहेछ भाडाबाट पाइरहेछ जसले पाएन यो कुरा पनि मलाई जानकारी दिनु भयो होइन मन्त्रालयमा 77 जिल्लामा अनुगमन कमिटीको चाहिँ एउटा संयन्त्र हामीले बनाइसक्यौँ है हामीले अनुगमन गराउँछौँ जसले पाएन भन्छ मलाई भन्न आउने र अहिले कतिपय जिल्लाहरूबाट चाहिँ मजदुरहरू जस्तै एउटा दैलेखबाट आगलागीको केस भएर 4 मजदुरलाई यहाँ ल्यायो किर्तिपुरको वन अस्पतालमा पैसा छैन म जवानी बसेर उपचार गराइदिएको छु सुरुपछिमा मन्त्रीज्यूको चाहिँ अङ्गरक्षक र ड्राइभर हातखुट्टा भाँचेर घाइते भएर ल्याए यहाँ उपचार कहीँ भएन मैले ट्रमा सेन्टरमा निशुल्क उपचार गराइरहेको छु त्योभन्दा बाहेकका मान्छेहरू पनि किडनी ट्रान्सप्लान्टदेखि लिएर अरू अरू कुरामा जो गरिबै हो किडनी दिने मान्छे छ तर भयङ्कर गरिब छ त्यो कुरा पक्का थाहा भएपछि त्यो पनि हामीले उपचार सुरु गरिसकेका छौँ फटा यो खालको चाहिँ यो किडनी जस्तो मन्त्रीजी कोही व्यक्ति बिरामी भयो भने ऊ सरकारी होस् निजीमा होस् उपचार गर्न जाँदाखेरि उसको घरबारै रित्तिन्थ्यो कि सकिन्थ्यो कि म त्यही कुरामा त्यो स्थितिको अन्त्य गर्नका लागि विशेष गरी अहिले हामीले चाहिँ जनरल बेडहरू अहिले मैले भने जस्तो 3523 बेड फ्री गरायौँ तर क्याबिन त त्यहाँ चल्छ पैसा लिएर चल्छ हुने खानेहरूलाई अलि पैसा नि दिन्छन् लिनु पनि पर्यो अहिलेलाई त्यति हुँदाहुँदै पनि म त के भन्छु भने नेपालको संविधानले सबै जनताको शिक्षा र स्वास्थ्य उपचारको हकलाई ग्यारेन्टी गरेका छन्
निशुल्क भनेको छ मौलिक त्यही त भन्नु ग्यारेन्टी निशुल्क ग्यारेन्टी गरेको छ त्यो कुरा व्यवहार हुन सकेको छैन र मलाई भन्नुहुन्छ भने मैले अहिले त्यही गरिब विपन्न निमुखा व्यवहारिक बेसारा हरुका लागि अहिले यो चाहिँ एउटा चाहिँ एकदमै यो क्रान्तिकारी कदमै हो मलाई सम्माननीय प्रधानमन्त्रीज्यूले रिभोल्युसनरी मिनिस्टर पनि भनिसक्नु भयो उहाँले होइन र मलाई क्याबिनेटमै हामीले गरेका कामको उहाँले प्रचार गरेर यस्तो सबैले गर्नुहोस् पनि उहाँले भन्नुभयो र हामीले चाहिँ तपाईँले के हुन सक्ला के हुन सक्ला भन्नु जम्मै गर्दै आएको छ त त्यस कारणले हामीले दिलाएको सुविधा जसले पाएन त्यो पाएन भनेर चाहिँ हामीलाई भन्नु पऱ्यो हामी दिलाइ दिइहाल्छौँ होइन र अर्को कुरा हस्पिटलहरूमा के सुविधा पाइन्छ भन्ने नै थाहा नहुने त्यही गरेर बुझ्नुपर्ने बिरामी लिएर भौतारेर जाँदा जाँदै मान्छे बाटामै मर्ने त्यो स्थिति थियो अब हस्पिटलहरूले सबै सेवा सुविधा वेबसाइटमा राख्नुपर्छ त्यो व्यवस्था गराइदिएको छु यदि कुनैमा त्यो व्यवस्था बाँकी रहेछ र मलाई सुधार आयो भने म तत्काल कारवाही गर्छु जस्तै उदाहरणको लागि टिकट चाहिँ ओपिडी टिकट लिनको लागि भौतिक रूपमा उपस्थित भएर लामो लाइन बस्नुपर्ने होइन त्यहाँ फोहोर हुने प्रदूषण बढ्न सक्ने सर्वरोगको डर हुने मान्छेको समयको बर्बाद हुने होइन त्यो कुरालाई चाहिँ मैले न्यूनीकरण गर्दै जानका लागि मैले अनलाइन टिकटको पनि व्यवस्था गरेको छु र त्यो अनलाइन टिकटको व्यवस्था कोशी अञ्चल कोशी अस्पतालले गराएर हिँड्छ म आकस्मिक रूपमा त्यहाँ निरीक्षणमा गएको थिएँ त्यसले त्यो टिकट व्यवस्था गराएर हिँड्छ मैले जहाँनिर भिड देखेँ म काठमाडौँ फर्केर आउने बित्तिकै त्यो मेसो चेन्ज गरिदिएँ मैले भने त्यहाँको मेडिकल सुपरिन्टेन्डेन्टलाई मैले चेन्ज गरिदिएँ होइन त्यहाँ दसौँ तहको रहेछन् एघारौँ तहको त्यहीँ रहेछन् ऊभन्दा सिनियर मैले अर्कोलाई बनाइदिएँ र मैले अन द स्पट कारवाही हो नि त्यो पनि त्यो नगर्ने बित्तिकै मान्नु पऱ्यो नि होइन त्यस कारणले हामी त्यसरी गइरहेछौँ सुन्नुहोस् र अरू चाहिँ भिआइपी र भिभिआइपीहरूको उपचारका बारेमा देशमा यहाँ चाहिँ एक किसिमको चाहिँ यो आन्दोलनै भएको छ गरिबले सिटामल खान नपाउने भिभिआइपी र भिभिआइपीलाई सामान्य टाउको दुख्यो भने पनि विदेश जाने राष्ट्रको ढुकुरी सिद्ध्याउने भनेर यत्रो तहलका पिटा छैन र आजसम्म सबै मन्त्रीज्यूहरूले सुन्नुभएकै थियो यो कुरा होइन आजसम्म सरकारले सुनेकै थियो के गरेको थिएन नि त होइन यो विषयमा मैले सामान्य प्रधानमन्त्रीज्यू र क्याबिनेटमा पनि मैले आफ्नो कुरा राखेँ त्यसपछि फुल फ्लेजसम्म यो कुरामा अगाडि बढेँ र अहिले भिभिआइपी र भिआइपीहरूलाई यहाँ केन्द्रमा चाहिँ वीर अस्पतालमा पहिला एउटा भिभिआइपी क्याबिन थियो एउटा चाहिँ भिआइपी क्याबिन थियो अहिले भिभिआइपी एउटा थप्यौँ दुईवटा बनायौँ भिआइपी दुईवटा थपेर तिनवटा बनायौँ र पाँचवटा क्याबिन हामीले तयार गऱ्यौँ वीर अस्पतालमा र पन्ध्रजना विशेषज्ञ डाक्टर साहबहरू एकदमै सिनियर डाक्टरहरू एकदमै त्यो पर्फेक्ट भनेर बाहिर नाउँ कमाएका डाक्टर साहबहरूको टोली बनाएछौँ हामीले र भोलि बिहान हामी सार्वजनिक गर्दैछौँ र भोलि बिहान तपाईँका पनि मिडियालाई पठाइदिएको हुन्छ 10 बजे त्यो बेडहरू हामी त्यहाँ ओपन गर्छौँ र हामी ती डाक्टर साहबहरूको नाउँ त्यहाँ सार्वजनिक गर्छौँ र भोलिबाट नै कोही भिआइपीलाई भिभिआइपीलाई ट्रिटमेन्ट गर्नु पऱ्यो भने हामी विदेशमा लान्छौँ र यदि विदेश जान पऱ्यो भने प्राइभेट पैसाले जाने भए ठिक छ सरकारी पैसाले जाने हो भने हामीलाई पहिला सम्पर्क गर्नु पऱ्यो हाम्रो मेडिकल टिमले उहाँलाई उपचार गर्छ र यो मेडिकल टिमले उपचार गर्न सक्ने स्थिति नभएका रोग त्यस्तो केही परेछ भने त्यो नपर्न सक्छ राष्ट्रपतिको विषयमा पनि प्रश्न उठ्यो नि त सुन्नु राष्ट्रपति विषयमा प्रश्न त उठाइयो नि तपाईँ यहाँ हिजो प्रधानमन्त्रीजीहरूले कति उपचार गर्नुभयो राष्ट्रपतिले कति उपचार गर्नुभयो अरूले कति उपचार गरे सुन्नु न भने करोडौँ करोडको चाहिँ यहाँ चाहिँ लगानी भएको छ तपाईँले सार्वजनिक रूपमा चाहिँ हेरिसक्नु भयो होला नेताहरूले कति खर्च गरे भनेर एकैजनाले 50 करोड गरे भनेर पनि बाहिर आइरहेछ होइन अहिले म सबैको नाउँ भन्न चाहन्न मलाई कण्ठ छ तर अहिलेको महामहिम राष्ट्रपतिज्यूको बारेमा कुरा किन उठ्यो भन्दा हिजो हाम्रै पार्टीभित्रका 41 साथीहरूले बुरुबुरु उफारेर यो पैसा हामी आफै बेहोर्छु भनिदिनुहोस् भनेर ताल लगाइदिनु भयो होइन त्यसपछि आएर ठिकै छ अब राज्यले गर्दैन भने मै पनि तयार छु भनेर सम्माननीय राष्ट्रपतिजीले भनिदिनु भयो होइन त्यो बेला अलिकति त्यो कुरा उठ्यो भन्ने खालको भनिदिनु भयो भन्ने कुरा उठ्यो र अहिले यो देशको हिजो प्रधानमन्त्री पूर्व प्रधानमन्त्री यो देशका पूर्व
के भन्छ चाहिँ उपप्रधानमन्त्री वा यो देशका ठूला नेताहरूले यो क्षेत्रमा पैसा खर्च गरेका छैन सबैको गर्दा अरबौँको खर्च भएको छ त्यसले त्यो कुरा चाहिँ स्वास्थ्यको नाममा चरम लुट भएको छ त्यो त सुन्नुहोस् भने सुन्नुहोस् त्यो कुरा भएकै हो तर अहिले यो चाहिँ हिजो भएका नर्म्समै टेकेर हो यो पनि यो त बिहोर्नै पर्छ राज्यले उहाँले गर्छु भनेर आफू खुसीले बिहोर्नु हो भने कुरा सिद्धियो नभएदेखि यो राज्यले बिहोर्नु पर्दैन यो विषयमा गफ दिएर हुन्छ हिजो अरूले गरेको छैन होइन नगर्ने हो भने भोलिको लागि नगर्न तयार हुनु पर्यो हो यस्तै कुराहरू नआओस् यस्तै कुरा नउठोस् नेताहरू बदनाम नहुन् बाहिर यो आक्रोश नहोस् राज्यको ढुकुटी जोगाइदिउँ भनेर चाहिँ म त अहिले यो राज्यको ढुकुटी जोगाउँदा जोगाउँदा धेरैवटा काम गरिसकेँ एकातिर राष्ट्रिय योजना आयोगलेमा आउनुभन्दा अगाडि नै स्वास्थ्य मन्त्रालयको बजेटको सिलिङमा 40% घटाएर पठाएको रहेछ म आइसकेपछि मैले विभिन्न तरिकाले 10 अरब 11 करोड बजेट थप्न सफल भएको छु स्वास्थ्य मन्त्रालयमा किन नभए कर्मचारी तलबै खान पाउँदैन थिए त्यस्तो स्थिति थियो तर अहिले हामीले गर्ने सुधारका कुरा भोलिबाटै हामी लागू गर्छौँ होइन यसको चाहिँ हामी एउटा कार्यविधि पनि बनाउँछौँ तर हाम्रो भोलिबाट तयार हुन्छ है तर जहाँसम्म हिजोको कुरा गर्नुभयो हिजोको कुरा त साराले लिइरहेछ सारालाई राज्यले राष्ट्रपतिज्यूको क्षेत्रका नाममा उपचारका नाममा भएका व्यतिथिहरू पनि अब तपाईँले त्यो हटाउनुहुन्छ प्रतिवेदन जनाइसक्नु भएको छ सुन्नु हिजो भएका व्यतिथि जस्ता व्यतिथि फेरि हुन नपाओस् भन्नका लागि मैले यो संयन्त्र बनाएर काम सुरु गरिसकेँ भोलिबाट सुरु नै गर्छु र अब तयार परिवर्तन हुन्छ है तयार भइसक्यो भोलिबाट हामी घोषणा गर्छौँ हामीले आशा गरौँ स्वास्थ्य हुन्छ किन नहुने नेपालमा विदेशका ठुला ठुला युरोप अमेरिका एसियाका विभिन्न डाक्टरहरू नेपालका डाक्टरहरूसँग पढ्न आउँथे मलाई थाहा छ उदाहरणको लागि डाक्टर उपेन्द्र देवकोटासँग पढ्न मैले संसारका धेरैवटा देशका डाक्टर आएको मैले देखेको छु हामीसँग विशेषज्ञ धेरै छन् नेपाली नेपालीलाई विश्वास गर्नु पर्यो मौका दिनु पर्यो त्यस कारणले गरिबको चाहिँ उपचार उसले गर्दा हुने त्यही रोग धनीमानी हुने खाने ठुलाबडाको चाहिँ विदेश जानुपर्छ के जरुरी छ त्यस कारणले मैले के भने हो अब त्यो विदेशमा गएर करोडौँ रुपियाँ नोक्सान राष्ट्रको गर्न नपरोस् भन्नका लागि र यो पब्लिकको आवाज पनि सुन्नुपर्छ सरकारले अर्को कुरा के हो भने उपचारको कुरा त गरिब र धनीको एउटै हो नि हुने खाने र नहुनेको एउटै हो नि पावर हुने र सामान्य जनता एउटै हो नि रोग एउटै हो भने होइन सबैले उपचार त गर्न पाउनु पर्यो नि समान पहुँच हुनु पर्यो उपचारमा सबैको समान पहुँच जब स्वास्थ्य मन्त्रालयले यो काम गर्दैछ सबैको पहुँच भइहाल्छ मैले भने एकातिर गरिब घरका लागि विपन्नका लागि व्यवहारसीका लागि हामीले एउटा हस्पिटलहरूमा जनरल बेडैहरू छुट्याइसकेका छौँ त्यसपछि प्राइभेट हस्पिटलहरूमा पनि 10% निशुल्क दिने भएर यसलाई कार्यान्वयन नै गराइसक्यौँ हामी गरिरहेछौँ अहिले भाडाभरी भने के यसमा कुनै समस्या छैन त्यसो भए कारण समस्या त यहाँ कोही आउँछन् होइन समस्या धेरै आउन खोज्यो म यो विषयमा जानकार मान्छे हुँ मलाई प्राइभेट हस्पिटलहरूले दङ्ग्याउने नै आए तपाईँहरूको मापदण्ड अनुसार कोही चलाएको छैन फेरि मैले हान्न नपरोस् भने उहाँहरू होइन हामी गर्छौँ भनेर जानु मेडिकल कलेजहरू आउनुभयो होइन उहाँहरूको आफ्ना कुरा सुन्ने अलि दङ्ग्याउनु थाल्नुभयो ठुलो कुरा नगर्नुहोस् भनेर पठाएँ मैले सम्झौता मानेनन् भने कर्मचारीलाई पनि तपाईँले झुन्डिने हो भने डोरी दिन्छु भनेर अभिव्यक्ति पनि दिनु भने सुन्नुहोस् भने सबैलाई यहीँ काठमाडौँ चाहिने त्यसमा नि वीर हस्पिटल ट्रमा सेन्टरमा चाहिने टिचिङ स्वास्थ्य मन्त्रालय अन्तर्गत परे भए त्यहीँ चाहिन्थ्यो तपाईँले अहिले डोरीको प्रश्न जो निकाल्नुभयो एउटा डाक्टर साहब 10 औँ तहको डाक्टर साहब काजमा हुनुहुन्थ्यो होइन काज फिर्ता गराउँदाखेरि हामीले भ्यालीभन्दा बाहिर 10 औँ तहको डाक्टर त अलि सिनियरै हो होइन उहाँको विशेषज्ञता गरिब र निमुखाले पाओस् भनेर हामीले भ्याली बाहिर पढाउनु खोज्यौँ उहाँले सचिवजीहरूलाई आएर के भन्नुभयो भने मलाई ट्रमा सेन्टरमा त मिल राख्ने भए राख्नुहोस् नभए म आत्महत्या गरेर मर्छु भनेर उहाँहरूलाई आएर भन्नुभएछ दुवै सचिवजीहरूलाई अब दङ्ग्याउने घुर्काउने थर्काउने त चलिरहेको थियो हामीले चाहिँ अब 800 त काजमै छन् 800 स्वास्थ्यकर्मीहरू
अनि एउटाले आएर दङ्ग्याएर घुर्याउने बित्तिकै हस् हजुर तपाईँ नझुनिदिनुहोस् यस्तो नबोलिदिनुहोस् हामी तपाईँले जहाँ भने उयो पठाउँछौँ भन्यो भने ट्रमा सेन्टर उहाँले माग्नुभयो ट्रमा सेन्टरमा 20 जना भए पुग्छ 22 जना बढी छ हो भने त्यहाँ 42 जना छ बढी भयो त्यहाँ तर अनि त्यहाँ त्यही विषयको डाक्टरलाई फेरि लिएर जानलाई म बेकुप छु अनि यो डाक्टरलाई त्यहाँ पठाइदियो भने अरू मैले काज फिर्ता गर्न सक्छु नै दिन्छु भनिदिनु भयो तपाईँले होइन त्यो अधिव्यक्ति त्यसपछि आएर मैले यो झुन्यो र वर्षुवालाई थर्काउन आएका हुन् बेसरी थर्काइरहेछन् उस्तालाई उस्तै जवाफ लाउनुहोस् झुन्यो र मर्छु भने अब तपाईँहरू झुन्यो र मर भन्नुहोस् तपाईँ कहाँ चाहिँ अप्ठ्यारो लागे भए म कहाँ जा भन्नुहोस् मैले भनेकै हो त्यो भन्ने बित्तिकै मलाई उहाँको बारेमा थाहा थियो दङ्ग्याउने घुर्काउने थर्काउने मान्छे हो भन्ने पनि थाहा थियो त्यसपछि उहाँले चिठी खुरुक्क बुझ्नुभयो अहिले काठमाडौँ भ्याली बाहिर जानुभएको छ गरिबहरूको सेवामा उहाँ लाग्नु भएको छ अनि यो अलकिन दाउ दुखाइ एक थरी यही मान्छेहरू एकाथरी यस्तै पत्रकारहरू फेरि यही कुरालाई यसो बनाएर लेख्ने पत्रकारहरू हजुर हजुर दुर्गम ठाउँमा चाहिँ डाक्टर पुगेन मन्त्री के हेरिरहेको छ स्वास्थ्य मन्त्रालय के हेरिरहेछ स्वास्थ्यकर्मी पुगेन के हेरिरहेछ भन्यो भने यिनीहरू होइन अनि त्यो डाक्टर पठाउन खोज्दा पनि विरोध गर्ने पनि यिनीहरू त्यसले पत्रकारिता क्षेत्रमा पनि अलिअलि सुध्रिनुपर्ने केही विकृतिहरू छन् त्यो विकृति स्वास्थ्य क्षेत्रमा मात्रै होइन सरकारी क्षेत्रमा मात्रै होइन सञ्चार क्षेत्रमा पनि केही सुध्रिनुपर्नेछ सुन्नुहोस् एउटा पत्रकारले के लेखिदियो भने स्वास्थ्य मन्त्रीले 10 वटा गाडी प्रयोग गरेछ उहाँले लेखिदियो मैले स्वास्थ्यमा प्रेस मिटमा मैले 10 वटा गाडी प्रयोग गरेछ प्रमाणित गर्छु म आजै राख्नु गर्छु भने होइन त्यो लेख्न थाल्यो भोलि अर्को न्युज लेख्न थाल्यो केही पत्रकारहरू चाहिँ कसैबाट सञ्चालित भएका हुन्छ ठिकै छ मन्त्रीज्यू त्यो विषय तपाईँको विषय आशिष ठिक छ नभन्नुहोस् न तपाईँको वर्ग पुऱ्याएपछि विकृति सबै ठाउँमा छ स्वास्थ्यको विकृति म हटाइरहेको छु र यो विकृति हटाउने काममा धेरै मिडियाका साथीहरूले मलाई सहयोग गरिरहनु भएको छ पनि त्यो पनि भन्छु म र केहीले चाहिँ जसले पालन पोषण गरेर हुर्काइएकाहरू छन् उनीहरूले त्यस्तो लेखेर बस्छन् यो पनि म सिधा भन्ने मान्छे हो मलाई केही फरक पर्दैन मन्त्रीज्यू जस्तो कि कर्मचारीहरूले कतिको टेर्दा रहेछन् जस्तो हुन्छ नि मन्त्री भनेर सब टेरे नटेरे हुन्छ नटेरेको कुरा नि सुन्छु म कहाँ सबैले टेरेको छ म कहाँ धाक्लाएर पनि सुख पाउँदैन घुर्क्याएर नि सुख पाउँदैन दङ्ग्याएर नि सुख पाउँदैन राम्रो काम गर्नेलाई अन द स्पट मैले पुरस्कार गर्नु जस्तो अहिले भने नि जसले 5000 दरले जरिवाना गर्यो जुन त्यो चाहिँ अधिकृतले सिडिओ साग सिडिओ साहबसँग गएर अन द स्पट मैले अन द स्पट कारवाही गर्नु भनेको छ गरेँ मैले चाहिँ ल यो पटक आउने विदेश भएन एकजना बहिनी हुनुहुन्छ अधिकृत हो उहाँलाई विदेश भएन पहिलो प्राथमिकता भएर मैले भने उहाँको विषयको कारणले अस्ति भर गएर आउनु भएको छ उसमा मैले राष्ट्रपति पुरस्कारमा सिफारिस गर्छु भन्ने म यो अन द स्पट सिफारिस पनि गर्ने मान्छे हुँ जस्तै एउटा फार्मेसीले 100% मिलाएर बसिएर छ उसलाई मैले सम्मान गर्ने भएर निर्णय गरिदिइसकेको छु म चाहिँ यो खाले मान्छे हुँ त्यस कारण त्यस कारणले को अरा नमान्ने मैले अराको कुरा विगतमा यो समस्या थियो मन्त्रीलाई नटेर्ने मैले सञ्चारमा नि गर्दै आएको छु सञ्चारमा हजुर मैले भने भने गरेर कोही रोकिया छैन सबैले गरेका छन् है त्यस कारणले म चाहिँ कर्मचारीले गर्दैन मान्दैन जो मान्दैन त किन मान्दैन मैले गलत कुरा भने भने अब मैले भनेको कुरा गलत छ भने मैले बुझेँ मैले सच्चिनु पऱ्यो मान्दैनन् मैले गरेका कुरा कानुनसम्मत छ होइन स्वास्थ्य मन्त्रीको हैसियतले आधारभूत स्वास्थ्यसँग जोडिएको कुरा छ नमाएर हुन्छ जस्तै उदाहरणको लागि मैले एउटा कर्मचारीले घुर्क्याउँदा धम्क्याउँदा आत्महत्या गर्छु भन्दा मैले ब्याक भएको भए अनि यो कर्मचारीले मैले बाहिर पठाउन सक्थेँ दुर्गम डडेलधुरामा 16 डाक्टरको दरमा भएर एउटा डाक्टर छैन डडेलधुरामा है त्यहाँ को जान्छ त सबैलाई राख्ने भयो दुर्गम ठाउँको स्थिति त एकदमै खराब त्यही त भन्नुहोस् अहिले पठाइरहेको छु अहिले फटाफट जान थाले छ अनि आत्महत्या गर्छु भन्यो ल त एकदम डरमर्दो कुरा भयो यो के होला भने भए अर्को 50 जनाले आत्महत्या गर्छु भन्थ्यो त्यो आत्महत्या मात्रै हो र देखाइदिन्छु भन्छन् देशका सबै पार्टीका नेताहरू आउँछ है मन्त्रीज्यू मलाई त आएको छैन मेरो सचिवालयमा आउँछ
मलाई त एकजनाले नि कोही धम्की लाग्छ भनिहाल्छु त्यसकारणले म कहाँ छैन र हाम्रा मान्छेहरू कहाँ आएको छ र त्यति मात्र होइन सबै पार्टीका ठूला नेता कहाँ पुगेका छन् अहिले सत्तामा भएका पार्टीका होइन ठूला नेताहरू कहाँ सबै कहाँ पुग्छ एउटै मान्छे सबै पार्टी कहाँ पुग्छ त्यही मान्छे माओवादी नेता कहाँ पुग्छ त्यही मान्छे काङ्ग्रेस नेता कहाँ पुग्छ त्यही मान्छे एकीकृत समाजवादीको नेता कहाँ पुग्छ सबै कहाँ पुग्छ तर मैले नेताजीहरूलाई यो काम यसरी गरिरहेको छु भनेपछि सबैले तपाईँ हेरेर गर्नुहोस् भन्नुभएको छ राम्रो गरिरहनु भएको छ राम्रो गर्नुहोस् भन्नुभएको छ सबैको साथ मैले पार्छु त्यस कारणले मलाई सहिलो भएको छ मैले पहिला कुरा बुझाइदिन्छु कुरा यो हो भन्छु मैले पार्लियामेन्टमा पनि मलाई अब यो काममा चाहिँ तपाईँले सहयोग गर्नुपर्छ भनेर सहयोग मागेको छु क्याबिनेटमा पनि मैले सहयोग मागेको छु मेरो पार्टीको फोरममा पनि मैले सहयोग मागेको छु मिडियामा पनि मागेको छु र अरू भेट पनि ठाउँमा पनि मैले मागेको छु र मलाई सहयोग प्राप्त भएको छ मैले अपरेसन गरिरहेछु राम्रा काम सुरुवात गरिरहेछु होइन त्यस कारणले सबैको साथ समर्थन छ र प्रधान सम्माननीय प्रधानमन्त्रीले त क्याबिनेटमै पनि मलाई एकदम उहाँले चाहिँ एउटा चाहिँ प्रशंसा गरेर उहाँले बोलिदिनु भएको छ म उत्साहित भएको छु सबै सर्वत्र जनताले जनताले सर्वत्र मलाई चाहिँ उत्साहित गर्नुभएको किन हुने उत्साह कम तपाईँले म कहिले कम गर्ने मान्छे होइन संचार मन्त्रालयमा मैले थोरै समय बसेर राम्रै काम गरेर आउँ हिजो राज्यमन्त्री हुँदा नि मैले सकिएको काम राम्रै गरेर आउँ सबभन्दा पहिला म चोखो हुनुपर्छ मुहान सङ्ग्लो हुनुपर्छ म सङ्ग्लो छु चोखो छु विषयमा म जानकारी राख्छु र मलाई समस्या थाहा छ अब मन्त्रीजी यो बिमा कार्यक्रमको थोरै चर्चा गरौँ यसमा केही जटिलता देखिया हो के हो सुन्नुहोस् यो बिमा आफैमा अत्यन्तै राम्रो कार्यक्रम स्वास्थ्य बिमा सरकारले यो बिमामा त म यति गर्नुपर्छ भन्ने मान्छे हुँ कि कोभिडको बेलामा सिन्धुपाल्चोकको 618 स्वास्थ्य कर्मीको बिमा मैले मेरो टिमले हामीले गरिदियौँ हाम्रो प्राइभेट पैसा होइन त्यो विषयमा तपाईँसँग संवाद पनि भएको थियो अब संयोगको सङ्ख्यामा 1,00,000 दरले लिएँ म पदमा नहुँदा गर्ने मान्छे एम्बुलेन्स चालकको बिमा गरिदिएँ खेलाडीहरूको र कोचहरूको पनि बिमा गरिदिएको छु त्यहाँ चाहिँ त्यो एक जमानामा म खेलकुद विभागमा होइन त्यस कारणले यो प्रभावकारी कार्यक्रम हो तर प्रभावकारी हुन सकेका छैन यहाँ पनि व्यथिति छ होइन इच्छा लागेको अस्पताललाई बेला गरिदिने नगएकोलाई नगरिदिने होइन टाइमली काम नहुने अब त्यहाँ सुन्नुहोस् अब गुनासो पनि आए काम पनि के भइरहेछ भने ठगी पनि धन्दा भइरहेछ जस्तो कि मन्त्रीज्यू आज तपाईँ यो मेरो सोमा आउने भनिसकेपछि मलाई धेरै ठाउँबाट फोन भन्दैछु भने म यहाँ ठगी पनि बिरामीले पनि फोन गरेका छन् म भन्दैछु मलाई नै कन्ठ छ नि मै भनिदिइहाल्छु नि यहाँ ठगी पनि के भइरहेछ भने एकाथरीले टाइमली उपचार गर्न नपाउने पैसा टाइममा नपठाइदिने अनि त्यो जति खालको औषधि पाउनु पर्ने हो त्यो औषधि भनेलाई नपाइने र अर्को फेरि त्यहाँ गजबको डरलाग्दो कुरा के छ भने डाक्टर साहबहरूले गलत तरिकाले प्रेस्क्रिप्सन पठाइदिने स्वास्थ्य कर्मीहरूले पठाएर 1,00,000 उसले बिमा पाउँछ 1,00,000 सिधाइदिने त्यो पैसा सिधाउन ठग्न पठाए होइन नि बिरामीलाई निःशुल्क उपचार होस् भन्न पो पठाए त होइन कस्तो स्वार्थ थियो त्यस कारण जति पैसाको उसले सुविधा पाउने हो त्यति सुविधाकै बिल बनाइदिने त्यस कारणले यसलाई चाहिँ अनुगमनको पाठ हो दरो गर्नुपर्ने अधिकृतहरू अब यो विषयमा आर्थिक अनुशासन कायम गर्ने हिसाबले काम गर्ने खालका हुनुपर्ने त्यसपछि आएर यो प्रेस्क्रिप्सन गलत तरिकाले जान्छै जाँदैन भन्ने विषयमा हिसाब गर्नुपर्ने मैले हिजै मिटिङ गरेर के भनेको छु मेरो टिमलाई भने मन्त्रालय टिमलाई भने प्रेस्क्रिप्सन अडिट गर्ने सिस्टम पनि हुन्छ यहाँ त्यो अडिटको त्यसको त्यसको चाहिँ अब व्यवस्थित विकास गरौँ प्रेस्क्रिप्सन अडिट गर्नु पऱ्यो हरेक फार्मासीमा फार्मासी पढेकै मान्छे चाहियो मापदण्ड अनुसार यदि फार्मासी पढेको मान्छे छ भने डक्टरले प्रेस्क्रिप्सन दिँदैमा उसले सबै औषध दिनुपर्छ भन्ने छैन सामान्य औषधि उपचार गरे हुने ठाउँमा होइन एउटा सीतामल खाएर हुने ठाउँमा 5 किसिमको औषधि भेटाइदिए पनि भेटियो त्यो छ है अब गरिबहरूलाई त्यहाँ गाह्रो हो एउटा सिटामलको ट्याब्लेट खायो भने ठाउँमा 5 थरीको औषधि खानु गाह्रो भएन
देशका अरु भागहरुमा यो रोग बढ्न सक्छ त्यसकारणले गर्दाखेरि मेडिकल टिमलाई अलर्ट राख्ने देखि लिएर धरानमा चाहिँ हामीले यो मोबाइल टोली पनि खटाउनु भनेर मैले हिजो निर्देशन दिइसके मोबाइल टोलीहरु पठाएर हैन भएकोलाई नियन्त्रण गर्न त लागिसके तर अरुमा पनि मोबाइल टोली खटाउनुस् अब देशभरि मोबाइल टोली खटाउनलाई हाम्रो एकैचोटी त्यो विज्ञहरु पुग्दैन त्यसले जति छन् अलर्ट राख्दै प्रभावित क्षेत्रमा चाहिँ पठाइछ अलर्ट राख्दिएको छ प्रभावित क्षेत्रमा गइसके अब अरु पनि त्यस्तो क्षेत्र घोषणा गर्न पर्यो भनेर माग आइराछ हामीले हेरिरा छौ हामी तत्काल पठाउँछौ त्यस्तै मन्त्रीज्यू आम दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छ अब तपाईं स्वास्थ्य मन्त्री बनेर आउनु भएको छ हैन अब राम्रो कामको सुरुवात भएको छ प्रशंसा त पाइसक्नु भएको छ के भन्नुहुन्छ दर्शकहरूलाई अब स्वास्थ्य र शिक्षा संसारभरि यसलाई प्रायोरिटीको रूपमा राखिन्छ हैन देशको कुल बजेटको 10% स्वास्थ्य क्षेत्रमा कम्तीमा छुट्याउनु पर्छ भन्ने एउटा मापदण्ड पनि छ WHO को मापदण्ड त्यही हो तर म आएको बेलामा 4.8% बजेट स्वास्थ्यलाई छुट्याएको रहेछ इतिहासमा यो सबभन्दा कमजोर बजेट यो कमजोर बजेट हुँदा पनि यत्रो फ्रीमा उपचार गर्ने कामहरू म हेरिरहेको छु है त्यसैले सबै कुरा बजेटले मात्र पनि हुँदैन इच्छा पनि हुनु पर्छ इच्छा शक्ति र बुद्धि चाहियो हैन त्यसमा इच्छा शक्ति पनि मसँग छ यो विषय मैले पहिला पनि जानकारी प्राप्त गरेको मन्त्रालय हो मसँग के आइडिया पनि छ त्यसैले यदि आइडिया पुगेन भने आइडिया भएसँग म सेयर गरौँला म संचार मन्त्री हुँदा इन्जिनियरिङ क्याम्पसका प्रोफेसरसँग म क्लास लिन्थेँ होइन मैले जाने विषय पढ्नु पऱ्यो नि म आवश्यक परे यहाँ पनि लिन्छु पढ्छु म आवश्यक परे भने तर अहिलेसम्म मेरो आफ्नो भएको बुद्धिले थेगिरहेको छु र मलाई तत्कालै मेरो मन्त्रालय जाने बित्तिकै यसका एक्सपर्टहरू मैले भेटिहाल्छु भेट्ने बित्तिकै म कुराकानी गरिहाल्छु कर्मचारीको मात्रै भर पऱ्यो भने चाहिँ मलाई खेलाउँछन् फेरि मैले पनि जान्नुपर्छ एकदमै मैले जान्न केही कुरा थप्नका लागि मेरो त विज्ञहरू त भइहाल्छन् त्यसले हामी गरिरहेछौँ शिक्षा र स्वास्थ्य जनताको नैसर्गिक अधिकार हो नेपालको संविधानले ग्यारेन्टी गरेको यो मौलिक हक हो तर राज्यले शिक्षा र स्वास्थ्य निशुल्क गर्न सकेका छैन अब कम्तीमा पनि हामीले यसलाई भट्टाभट्टी सुरु गर्नुपर्छ थोरै सुरुवात भएका छन् जस्तै SLCसम्म निशुल्क भएको छ त्यसको अभियान त म हुँ त्यसमा मैले 32 वर्षमा SLCको फ्री कोचिङ क्लास पढाएको सिन्धुपाल्चोक र अरू छिमेकी जिल्लाहरूका गरिब विद्यार्थीहरूलाई है सिन्धुपाल्चोक होल्डलाई आउने जतिलाई एक सिजनमा 570 मैले पढाएँ त्यो बेला हामीले पढायौँ हाम्रो टिमले होइन 32 वर्ष लगातार सबै विषयमा र अहिले
पछिल्ला दिनहरुमा एसएलसी फ्री हो हामी प्लस 11 12 सम्म फ्री गर्न वर्षमा लाग्यो अहिले सिन्धुपाल्चोकको तीनवटा गाउँपालिकाले एक वर्षदेखि चाहिँ 12 क्लास सम्म निशुल्क पढाइराछ अब मैले आज पनि केन्द्रीय समिति बैठकमा भनिराछु हैन पार्लियामेन्ट पनि भने क्याबिनेट पनि भनेछु 12 क्लास सम्म यो देशका गरिब छोराछोरीले सिधै पढ्न पाउनुपर्छ होइन होइन भन्दिकि 12 क्लासको बच्चा फिस तिर्न नसकेर अति आत्महत्या गरे दार्जिलिङको र स्वास्थ्यको क्षेत्रमा चाहिँ 5 वर्ष भित्रमा चाहिँ सबैले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउन सक्ने वातावरण बनाउनु पर्छ होइन अहिले चाहिँ हामीले जति हामीले अघि गर्दै गएका छौँ यसले हजारौँ हजारलाई हामीले निशुल्क गर्दै जाने गराएको छौँ र यसलाई चाहिँ कम्तीमा पनि 2 वर्ष लगातार रूपमा हामीले काम गर्दा गरिब निमुखका विपन्नलाई चाहिँ स्वास्थ्य सेवा हामी चाहिँ निशुल्क दिने गरी गरेर 5 वर्षभित्रमा सबैलाई निशुल्क हुने गरी व्यवस्थामा हामी अगाडि बढ्नुपर्छ यसमा चाहिँ राज्यले स्वास्थ्य र शिक्षामा जुन लगानी छ त्यसमा निश्चित रूपमा बढाउनु पर्ने पनि हुन्छ भएको बजेटले राष्ट्रको अवस्था हेरेर बुद्धि र हुति पुर्याएर काम गर्नुपर्छ त्यो काम म गर्छु म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म सबैलाई विश्वास दिलाउन चाहन्छु कि 6 महिनाभित्रमा स्वास्थ्य क्षेत्रमा ठुलो परिवर्तन गरेर म देखाउँछु हस् मन्त्रीजी यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई र तपाईँलाई पनि अहिलेको यो सान्दर्भिक विषयमा आफ्ना कुराहरू राख्ने मलाई मौका दिनुभयो त्यसका लागि तपाईँ र तपाईँको टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद धन्यवाद हजुर कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ मोहनबहादुर बस्नेत उहाँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री नेपाली काङ्ग्रेसका प्रभावशाली नेता हुनुहुन्थ्यो उहाँसँग विशेष गरी स्वास्थ्य मन्त्री भइसकेपछि गरेका प्रयासहरू र गरेका कामका विषयमा रहेर चर्चा गरेका थियौँ कार्यक्रमबाट म पनि बिदा हुन्छु माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला नमस्ते